साथीहरु नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि अर्को नया विषयवस्तुमा। आज म तपाईलाई कतारा देखाउने छु। कतारको यो कल्चरल भिलेज कतारा भन्छ। यो कतारा भन्ने ठाउँमा म आएको छु घुम्नको लागि। आज म तपाईलाई यो कतारा घुमाउने छु, छुटकै रूपमा देखाउने छु कतारा। यो पछाडि चाहिँ कतारा को यो माथि माउन्टेन साइट हो, एकदमै हरियाली बनाएको छ रोपेर। अनि यहाँ म उभिएको ठाउँमा यहाँ चाहिँ कतारा प्लाजा रहेको छ। यहाँ विभिन्न आधुनिक तथा पुराना बुट्टाको वास्तुकला हेर्न पाइन्छ। यहाँ चाहिँ पुराना वास्तुकला तथा बुट्टाहरूलाई आधुनिक किसिमले सजाएको छ, साह्रै नै रमणीय र आकर्षक बनाएको छ। यहाँ चाहिँ वास्तवमा भन्नुपर्दा आधुनिकता, ऐतिहासिकता तथा प्राकृतिक र मानव निर्मित वस्तु तथा वास्तुकलाहरूको सम्मिश्रण हेर्न पाइन्छ। यहाँ हेर्न तथा घुम्नको लागि थुप्रैहरू आकर्षक तथा मनोरम ठाउँहरू रहेका छन्। यो कतारको प्रमुख टुरिस्ट एरियामध्ये एउटा महत्त्वपूर्ण एरिया पनि हो। यो कतारा प्लाजाको सुरुवात चाहिँ सन् 2010 सुरु भएको हो। यहाँ विभिन्न विश्व प्रसिद्ध ब्रान्डहरूको लग्जरियस सामानहरू पाइन्छ। साथीहरू, यो देशमा घुम्न आउने तथा छुट्टी मनाउन आउने पर्यटकहरूले घुम्नको लागि छुटाउनु नहुने एउटा ठाउँहरूमध्ये कतारा चाहिँ एउटा प्रमुख ठाउँ पनि हो, कतारा कल्चरल भिलेज। साथीहरू, कतारा चाहिँ कतारको पुरानो नाम रहेछ, ऐतिहासिक नाम। सन् 18 शताब्दीभन्दा पहिला चाहिँ कतारलाई कतारा भनेर चिनिँदो रहेछ, र त्यसपछि मात्रै कताराबाट कतार नाम परिवर्तन भएको रहेछ यो देशको। यसबाट पनि अलिकति अनुमान लगाउन सकिन्छ यो कतारा चाहिँ कतारको एकदमै ऐतिहासिक ठाउँहरूमध्ये एउटा पनि रहेछ भनेर। साथीहरू, यहाँ चाहिँ एकदम सुन्दर मस्जिद छ, एकदम सुनौलो कलरको, गोल्डन कलरको, एकदम टल्किनी, टिर्लिका सुन जस्तै टल्किनी छ, एकदम टल्किनी खालको कलरको बनाएको रहेछ, एकदम मनमोहक किसिमको, सुन्दर छ, एकदम टल्किनी, सुनौलो। साथीहरू, कतारा प्लाजाको एउटा छुट्टै विशेषता पनि रहेको छ। यहाँ चाहिँ बाहिरपट्टि नै बाहिर फिल्डमा नै एसी जडान गरेको छ, एयर कन्डिसन। यहाँ चाहिँ बाहिर तपाईँ बाहिर घुम्दाखेरि पनि एकदमै चिसो फिलिङ गर्न सक्नुहुन्छ। बाहिर लगभग 42-43 डिग्री तापक्रम रहेको छ अहिले, तर तपाईँ यो एरियामा घुम्नुभयो भने चाहिँ एकदमै चिसो महसुस गर्न सक्नुहुन्छ। किनभने यहाँ हेर्नु, यहाँ मेरो खुट्टामा यहाँ चाहिँ एसी फिट गरेको छ, बाहिर नै त्यहाँबाट चिसो हावा आउँछ, चिसो हावा फाल्ने गर्दछ। हेर्नु यहाँ त अब यहाँनिर यी कालो कालो भाग देख्नु भएको छ, यहाँ चाहिँ सबै एयर कन्डिसन हो, यहाँबाट चाहिँ चिसो हावा फाल्ने गर्दछ। यो एरिया वरिपुर, यो कतारा प्लाजाको वरिपरि सबै नै हेर्नु भएको छ, यो चाहिँ सबै एसी हो, एसी तलबाट जमिन मुनिबाट एसी फालिरहेछ, एयर कन्डिसन जडान गरेछ सबै फिल्ड वरिपरि। Thank you.
साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुलो साँचो, एकदमै ठुलो छ, अग्लो छ, यी हाम्रो मान्छेभन्दा अग्लो छ, कमसे कम 7 फिट जति अग्लो होला, एकदमै लामो पनि छ। तपाईँलाई हेर्ने यहाँलाई म नापेर देखाउँछु, एकदमै लामो ठुलो किर देखाएको छ, यो चाहिँ एकदमै हेर्न लायकको छ, एकदमै रमणीय। यहाँ विभिन्न किसिमको रेस्टुरेन्टहरू पनि रहेका छन्, छुट्टी तथा भ्याकेसन मनाउन आउनेहरूको लागि प्रशस्त मनोरञ्जनका ठाउँहरूका साथै विभिन्न गुण तथा स्वादहरू भएका अलग अलग प्रकारका खानेकुराहरूको मजा पनि लिन सकिन्छ। विभिन्न नयाँ नयाँ ठाउँहरू घुमेर अलग अलग मौसम, कला, साहित्य तथा संस्कृतिको मजा लिन चाहनेहरूका लागि यो चाहिँ एकदमै उपयुक्त स्थान हुन सक्दछ, किनकि यहाँ फरक फरक प्रशस्त मनोरम दृश्य तथा आधुनिक अनि सांस्कृतिक दृश्यको अवलोकन गरी एउटा छुट्टै किसिमको अनुभव बटुल्ने मौका पनि पाउन सकिन्छ। यहाँ चाहिँ एउटा कन्सर्ट गर्ने स्टेडियम पनि रहेको छ, म तपाईँलाई अब यो स्टेडियम देखाउन गइरहेको छु। म उभिएको भन्दा यो पछाडिपट्टि त्यो स्टेडियम रहेको छ, अब म तपाईँलाई यो स्टेडियम देखाउनेछु। यो चाहिँ यहाँको कन्सर्ट गर्ने ठाउँ हो, विभिन्न देशका कलाकारहरू आएर यहाँ कन्सर्टहरू गर्दछन्, कहिलेकाहीँ नेपालीहरू पनि आउँदछन्, नेपाली कलाकारहरू र विदेशी कलाकारहरू पनि आएर यहाँ कन्सर्ट गर्दछन्। एकदमै रमाइलो हुन्छ यहाँ कन्सर्ट हुने बेलामा, एकदमै ठुलो भिड जमातको उपस्थिति हुने गर्दछ र एकदमै रमाइलो हुन्छ, रमाइलो किसिमको वातावरण सिर्जना गर्नेछन् तिनीहरूले यहाँ कन्सर्ट गरेर। तपाईँ यहाँ एउटा गाडी देख्न सक्नुहुनेछ मयूरी जस्तै, यहाँ चाहिँ यहाँ घुम्न आउने पर्यटकहरूलाई घुमाउनको लागि प्रयोग गर्ने गाडी हो। यहाँ चाहिँ बिहान तथा जाडो महिनामा भनौँ धेरै नै भिडभाड हुने गर्दछ, घुम्ने तथा इन्जोय गर्नेहरूको एकदम भिड हुन्छ, पिकनिक गर्नेहरूको भिडभाड हुने गर्दछ। तर अहिले चाहिँ यहाँ 42 डिग्रीभन्दा माथि तापक्रम रहेको छ, एकदमै गर्मी रहेको छ, त्यही भएर यहाँ तपाईँ कोही पनि मान्छे देख्न सक्नुहुन्न, एकदमै गर्मी रहेको छ यहाँ चाहिँ। त्यही भएर म तपाईँलाई यो माथिबाट गएर यहाँको समुद्र देखाउने प्रयास गर्नेछु। त्यो माथि एउटा रेस्टुरेन्ट पनि रहेको छ, त्यो रेस्टुरेन्टबाट म तपाईँलाई रेस्टुरेन्टको बाहिरपट्टिबाट समुद्र देखाउने कोसिस गर्नेछु। यहाँ तलबाट जान नदिँदो रहेछ देख्नको हेराउनको लागि, त्यही भएर यो माथि गएर म तपाईँलाई देखाउने छु के कस्तो देखिन्छ, हेर्नु होला, राम्रोसँग देखिन्छ जहाँसम्म मलाई लाग्छ। एकदमै सजाएको रहेछ यहाँको रेस्टुरेन्ट पनि, माथि टपमा छ, योभन्दा उतापट्टि समुद्र छ, एकदमै समुद्रमै ढेपेर एकदम सेपेर बनाएको होटल हो यो रेस्टुरेन्ट। यहाँ पछाडिपट्टि बस्दै र हेर्दाखेरि यो समुद्रको मजा लिएर इन्जोय गरेर यहाँ रेस्टुरेन्टमा इन्जोय गर्नेहरू मान्छे आउँछन् धेरै नै। हेर्नु होला यो रेस्टुरेन्ट हो, म रेस्टुरेन्टको पछाडिपट्टि छु, त्यहाँबाट पछाडिपट्टि समुद्र देखिन्छ पछाडिसम्म। तपाईँले देख्नुभयो होला एकदमै रमाइलो, एकदमै मनमोहक दृश्य देखिन्छ माथिबाट। साथीहरू यो भवनको नाम चाहिँ पिजन टावर हो, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो एकदमै आकर्षक छ, मेरो पछाडि देख्न सक्नुहुन्छ।
पिजन टावर। यहाँको पर्यटकीय स्थलहरूमध्ये यो पनि एउटा हो। साथीहरु यो चाहिँ किड सपिङ मल भन्छ। यो तपाईले मेरो पछाडीबाट देख्नुहुन्छ यो रातो भवन। यो चाहिँ एकदमै फरक किसिमको एकदमै आकर्षक किसिमले सजाएको छ, आकर्षक किसिमले निर्माण गरेको छ, एकदमै भिन्नै किसिमको छ, हेर्दा पनि एकदम आकर्षक लाग्ने किड सपिङ मल। साथीहरु यो चाहिँ कतार प्लाजा हो, कतार प्लाजाको बाहिरी भाग। एकदमै आकर्षक सजावट छ, रोडमा पनि आकर्षक सजावट गरेछ गोल्डन कलरको, विभिन्न किसिमको बुट्टाहरू लगाएको छ रोडमा पनि, पहेँलो बुट्टाहरू, पहेँलो भुइँमा कालो बुट्टाहरू लगाएको छ, एकदम आकर्षक बनाएको छ। साथीहरू मैले तपाईँहरूलाई पहिला पनि भने यो कतार प्लाजाको वरिपरि चाहिँ एसी फिट गरेको छ जमिनबाट, बाहिरी क्षेत्रमा पनि एसी फिट एयर कन्डिसन फिट गरेछ। त्यही भएर यो वरिपरि तपाईँ घुम्नुभयो भने एकदमै ठन्डा महसुस गर्नुहुन्छ। अहिले पनि एकदम गर्मी मौसममा पनि ठन्डा महसुस गर्नुहुन्छ। अहिले मैले एकदम ठन्डा महसुस गरिरहेको छु। परपर एकदम गर्मी थियो, अलि परपर म घुम्दाखेरि यहाँ एकदम ठन्डा महसुस गरिरहेको छु मैले। एकदम आनन्द छ वरिपरि। साथीहरू यो त थियो तपाईँहरूलाई कताराको बारेमा छोटकरी जानकारी। तपाईँलाई मैले यसको बारेमा अर्को पनि एउटा भिडियो बनाउने छु। यो त कतारा मेन कताराको भवनहरू भयो। योभन्दा बाहिर कतारा माउन्टेन पनि छ। तपाईँलाई म यो अर्को भिडियोमा कतारा माउन्टेन देखाउने छु। एकदमै सुन्दर दृश्यहरू रहेका छन्, एकदम रमणीय, एकदम मनमोहक दृश्यहरू रहेका छन्। म तपाईँलाई म सबै देखाउने छु अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि हस्त नमस्कार।